र हाम्रो यता गुल्मीका साथी पनि प्रयास जारी नै छ। उहाँ निकै एक्साइटेड हुनुहुन्छ अब माछा पार्ने हतारमा। तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँको कला बल्छीमा। र हजुरहरूलाई उहाँहरूले माछा पारिसकेर अब केही बल्छीको बारेमा आफ्नो एक्सपिरियन्स पनि भने नै छ। फेरि गुल्मीका साथीका दाना माछाले खाएको अवस्था उहाँ चुक्नु भएछ। र साथी भन्नु पर्यो तपाईँले अब कति मिनटमा माछा पार्नु अनुमान? एउटा चाहिँ मारे हैन हजुर, एउटा चाहिँ पारेकै हो, अर्को चाहिँ अब कति मिनटमा? अब चाहिँ कति मिनटमा ठ्याक्कै पार्नु? ल, गुल्मीको साथी माछा पार्ने दममा निकै एक्साइटेड हुनुहुन्छ, अर्काको पोखराको साथी निकै हतारिन्छन्। हेर्नुहोस् अब दाना खुवाउँछ कि माछा निकाल्छ? निकै यो प्रतिस्पर्धा घमासान भइरहेछ। ल फेरि उहाँ पोखराको साथीले माछा पारेर आफ्नो कलाको प्रुफ गरिसक्नु भएको छ। उहाँ अहिलेसम्म दुइटो फेरि गुल्मीको साथीले पनि पारेर आफ्नो कलाको प्रस्तुति देखाइसक्नु भएको छ। उहाँहरू दुईजनालाई दुई दुईवटा पारिसक्नु भयो, बधाई छ उहाँहरूलाई। उहाँहरूले बोलेको वचनमै त्योभन्दा ठ्याक्कै दुई तिन मिनट अगाडि नै माछा पारेर तपाईँहरूमा आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ। उहाँहरूलाई मान्नै पर्छ। उहाँले